हेलो गाइज, दिस इज मी सार्थक श्रेष्ठ एन्ड युआर वाचिङ सार्थक फिटनेस। आजको मेरो टपिक चाहिँ तपाईँहरूलाई चाहिँ क्यालोरी काउन्ट चाहिँ कसरी गर्ने, तपाईँहरूको मेन्टेनेन्स क्यालोरी के छ, तपाईँहरूलाई फ्याट लस गर्नलाई कति क्यालोरी चाहिन्छ र वेट गेन गर्न मसल गेन गर्न कति क्यालोरी चाहिन्छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई सिकाउँदैछु। सो लेट्स बिगिन द भिडियो। एकछिन यो भिडियो सुरु गर्नुभन्दा अगाडि तल जुन त्यो सब्सक्राइब बटन छ नि त्यसलाई चाहिँ प्लिज क्लिक गरिदिनु होला। मेरो भिडियो हेर्नेहरूमध्ये 61% जसले अझै पनि सब्सक्राइब गर्नुभएको छैन। सो प्लिज सब्सक्राइब टु माई च्यानल है। म यस्तै रमाइलो र इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको लागि ल्याउने नै छु। सो प्लिज सब्सक्राइब। सो तपाईँहरूलाई थाहा नै छ, हरेक मान्छेको मेटाबोलिक रेट, हरेक मान्छेको फिजिकल एक्टिभिटी, वेट, हाइटहरू फरक छ। सो यसले चाहिँ के फरक गराउँछ भन्दा तपाईँहरूको मेन्टेनेन्स क्यालोरीलाई चाहिँ फरक गराउँछ। अब पहिला सिम्पली क्यालोरी भनेको के भन्दाखेरि तपाईँहरूले जुन फुड खानुहुन्छ त्यसबाट तपाईँहरूलाई जुन बडीमा एनर्जी आउँछ नि त्यसलाई चाहिँ तपाईँले सिम्पली क्यालोरी भनेर बुझ्दा हुन्छ। र मैले भनिहालेँ तपाईँहरूको बडी कम्पोजिसन डिफ्रेन्ट, फिजिकल एक्टिभिटी डिफ्रेन्टहरू भएकोले के हुन्छ भन्दा हरेक इन्डिभिजुअलको मेन्टेनेन्स क्यालोरी डिफ्रेन्ट हुन्छ। अब तपाईँले मेन्टेनेन्स क्यालोरी कसरी क्यालकुलेट गर्नु भन्दा तल मैले डिस्क्रिप्सनमा दिएको छु लिङ्क, त्यो लिङ्कमा गएर तपाईँले आफ्नो एज, हाइट र वेट त्यहाँ इनपुट गर्नुभयो भने त्यसले चाहिँ तपाईँको एउटा रफ एस्टिमेट मेन्टेनेन्स क्यालोरी निकालिदिन्छ। र अब तपाईँलाई फ्याट लस गर्नु छ भने त्यो मेन्टेनेन्स क्यालोरीबाट सपोज तपाईँहरूको मेन्टेनेन्स क्यालोरी 2000 आयो अरे र तपाईँहरूलाई अब फ्याट लस गर्नु छ भने 2000बाट तपाईँहरूले 500 क्यालोरी माइनस गरिदिनु, जुन तपाईँहरूको 1500 क्यालोरी हुन्छ। त्योलाई चाहिँ तपाईँको आफ्नो फ्याट लस क्यालोरी भयो त्यो। अब तपाईँ वेट गेन गर्नु छ, मसल गेन गर्नु छ भने त्यो 2000 क्यालोरीमा चाहिँ 500 क्यालोरी एड गरिदिनु, द्याट इज 2500 क्यालोरी। त्यो चाहिँ तपाईँहरूको वेट गेन गर्नको लागि क्यालोरी भयो। अब यो क्यालोरी क्यालकुलेट चाहिँ किन गर्नुपर्छ भन्दा यदि तपाईँ फिटनेसमा एकदम सिरियस हुनुहुन्छ र तपाईँलाई आफ्नो वेट गेन अथवा मसल गेन गर्नु छ अथवा फ्याट लस गर्नु छ भने तपाईँले चाहिँ क्यालोरी क्यालकुलेट गर्न सिक्नुपर्छ। किनभने तपाईँले क्यालोरी क्यालकुलेट गर्नु भएन भने के हुन्छ भन्दा सपोज तपाईँलाई वेट गेन गर्नु छ र तपाईँलाई वेट गेन गर्नलाई 2500 क्यालोरी खानुपर्ने छ, तपाईँको के भइदिन्छ भन्दा तपाईँहरूलाई यो क्यालोरी काउन्ट गर्नु भएन भने के हुन्छ भन्दा कहिले तपाईँले 2500 भन्दा बढी खाइदिनुहुन्छ, कहिले 2500 भन्दा कम खाइदिनुहुन्छ, जसले चाहिँ तपाईँको त्यो वेट गेन प्रोसेस चाहिँ आइदर स्लो अथवा एकदम फास्ट भइदिन्छ, जसले तपाईँको बडीमा चाहिँ मसल गेनको सट्टा फ्याट गेन मात्र गराइदिन्छ। सो तपाईँले क्यालोरी काउन्ट गर्नुभयो भने के हुन्छ भन्दा तपाईँ जुन आफ्नो गोलमा एकदम एक्युरेटली अगाडि बढ्नुहुन्छ, आइदर त्यो फ्याट लस होस् अथवा मसल गेन। अब मेन्टेनेन्स क्यालोरी भनेको के हो भन्दा तपाईँको बडीलाई चाहिने क्यालोरी जसले गर्दा चाहिँ तपाईँको न वेट गेन हुन्छ न वेट लस हुन्छ के, त्यसलाई चाहिँ हामीले मेन्टेनेन्स क्यालोरी भन्छौँ। यदि तपाईँलाई वेट गेन गर्नु छ भने तपाईँले क्यालोरी तपाईँको मेन्टेनेन्स क्यालोरीभन्दा बढी खानुपर्छ, जसलाई चाहिँ क्यालोरी सरप्लस भन्छ। र तपाईँलाई फ्याट लस गर्नु छ भने तपाईँको मेन्टेनेन्स क्यालोरीभन्दा थोरै क्यालोरी खानुपर्छ, त्यसलाई चाहिँ क्यालोरी डेफिसिट भन्छ। अब मेरो कुरा गर्नुहुन्छ भने मेरो करेन्ट वेट अहिले 60 केजी छ र मेरो मेन्टेनेन्स क्यालोरी 2300 छ। जुन 2300 क्यालोरी मैले खाएँ भने मेरो न वेट गेन हुन्छ न वेट लस हुन्छ। तर म अहिले चाहिँ एउटा फ्याट लस डायटमा बस्न खोजिरहेको छु। सो मेरो क्यालोरी इन्टेक भनेको अराउन्ड 1800 हुन्छ। अहिले मैले 2300 माइनस 500 गरिदिएँ भने मेरो 1800 चाहिँ मेरो फ्याट लसको क्यालोरी इन्टेक हुन्छ। अब तपाईँहरूलाई लाग्न सक्छ यो क्यालोरी क्यालकुलेट गर्ने एकदम झन्झट काम हुन्छ, कसरी गर्ने, कहाँबाट गर्ने भन्ने जस्तो लाग्न सक्छ। तर दिनको 5 देखि 10 मिनटभन्दा बढी लाग्दैन यो क्यालोरी काउन्ट गर्नलाई। र नर्मल्ली क्यालोरी काउन्ट गर्न युज हुने एप्लिकेसन भनेको एउटा माई फिटनेस प्याल छ र अर्को चाहिँ हेल्दिफाई मी भन्ने छ। र मेरो पर्सनल एक्सपिरियन्स चाहिँ मलाई चाहिँ हेल्दिफाई मी अलिकति बढी युजर फ्रेन्डली लाग्यो र क्यालकुलेट गर्न पनि, त्यहाँ क्यालोरी इनपुट गर्न पनि धेरै सजिलो लाग्यो। त्यही भएर यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ हेल्दिफाई मी कसरी युज गर्ने र त्यसमा कसरी क्यालोरी त्यहाँ इनपुट गरेर आफ्नो क्यालोरी कति खाएँ भनेर थाहा पाउने भनेर चाहिँ म यो भिडियोमा तपाईँहरूलाई हेल्दिफाई मी युज गरेर देखाउने छु। हेल्दिफाई मी चाहिँ तपाईँको एप स्टोर र प्ले स्टोरमा इजिली अभाइलेबल छ। तपाईँ चाहिँ आफ्नो प्ले स्टोरमा गएर त्यहाँ चाहिँ हेल्दिफाई मी टाइप गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको देखाउँछ। यो चाहिँ तपाईँको हेल्दिफाई मीको एप्लिकेसन भयो र यसलाई चाहिँ यो चाहिँ मेरोमा अलरेडी डाउनलोडेड छ, त्यो तपाईँलाई मैले खोलेर देखाउँछु, ओपन गरेँ। र हेल्दिफाई मी एकदम सजिलो छ तपाईँको क्यालोरी इनपुट गर्नको लागि। तपाईँहरूलाई मैले मेरो हिजोको क्यालोरी इन्टेक देखाउँछु। मैले भनिहालेँ मेरो क्यालोरी इन्टेक भनेको अराउन्ड 1800 क्यालोरी छ। यहाँ चाहिँ मैले 1750 क्यालोरी एक दिनमा खाने गोल राखेको छु र मैले हिजो क्यालोरी 1736 खाएँ।
विच इज अराउन्ड मेरो त्यही 1800 अराउन्ड नै छ। अब एक्ज्याक्ट हुँदैन, थोरै तलमाथि भइहाल्छ। अब यो यहाँ हेर्नु, तपाईँहरूलाई मैले मेरो हिजोको डायट देखाउँछु। मेरो हिजोको डायट ब्रेकफास्टमा मेरो 2टा बोइल्ड एग र 1 कप टी थियो। यसरी नै मेरो लन्च दाल, मिक्स्ड भेजिटेबल, प्लेन कर्ड र कुक्ड राइस भयो। यसरी मेरो इभिनिङ स्न्याक भयो अनि मेरो डिनर भयो। र मेरो टोटल क्यालोरी भनेको चाहिँ 736 क्यालोरी भएको थियो हिजो। अब तपाईहरुले मेरो म्याक्रोजको कुरा गर्नुहुन्छ भने प्रोटिन मेरो अराउन्ड 88 ग्राम, फ्याट 53 ग्राम, कार्ब्स 225 र फाइबर 27 विच इज फाइन फ्याट लसको लागि। प्रोटिन अलिकति कम छ, तर अब घरमा बसेर एकदम हेभी वर्कआउट नगरेको भएर यति प्रोटिन कन्टेन्टले पनि पुग्छ। तपाईहरु यो एप डाउनलोड गर्नु। यो एप डाउनलोडमा तपाईले आफ्नो एज, हाइट, वेटहरु इनपुट गर्नु भएपछि तपाईलाई यो आफ्नो दिनमा कति क्यालोरी खाने भनेर देखाउँछ। तपाईहरुलाई मैले अब एउटा कसरी इनपुट गर्ने भनेर देखाइन्छु। ल, मैले यो मेरो बोइल्ड एगको लागि डिलिट गरे। तपाईले ब्रेकफास्टमा गएर यो प्लस बटनमा अचाट्नु र तपाईको के आउँछ भन्दा यहाँ तपाईले बोइल्ड एग टाइप गर्नु र बोइल्ड एगमा गएर यहाँ चाहिँ तपाईको एकदम इजी हुन्छ। तपाईको एग पर एग काउन्ट गर्ने हो कि पर कप काउन्ट गर्ने कि पर ग्राम काउन्ट गर्ने भनेर सबै यहाँ दिएको छ। र मैले पर एग काउन्ट गरेँ र मैले 2टा अन्डा खाएको थिएँ बिहान ब्रेकफास्टमा। सो यसो गर्नु र तपाईले लास्टमा एड टु ब्रेकफास्ट। यति गरिदिएपछि तपाईको त्यो एगमा भएको म्याक्रोन्युट्रिएन्टहरु सबै यसले अटोमेटिक रेजिस्टर गर्छ र तपाईको क्यालोरी पनि यहाँ अटोमेटिक रेजिस्टर भइदिन्छ। यति सजिलो छ तपाईको क्यालोरी क्याल्कुलेट गर्नलाई। यसरी चाहिँ तपाईले आफ्नो मेन्टेनेन्स क्यालोरी अथवा आफ्नो फ्याट लस गर्न चाहिने क्यालोरी अथवा मसल गेन गर्न चाहिने क्यालोरी चाहिँ तपाईले यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ र दिनभरि आफूले कति क्यालोरी खान्छु भनेर चाहिँ तपाईले यो एपको थ्रुबाट चाहिँ जान्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो क्यालोरी चाहिँ तपाईले काउन्ट गर्नुभयो भने तपाईलाई आफ्नो गोल रिच गर्नमा एकदमै सजिलो हुन्छ। सो आई होप यो भिडियोले तपाईहरुलाई धेरै हेल्प गर्यो। प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला यस्तै भिडियोहरु हेर्नको लागि। सी यू गाइज इन नेक्स्ट भिडियो। बाई।